शुक्रबारको दिन समय साँझ 7:30 बजे थाई नेपाल संघ केन्द्रीय बौद्ध विभागबाट आयोजित गरिएको जुम अनलाइन धर्मदेशना कार्यक्रममा उपस्थित हुनु भएका र सँगसाथै फेसबुकबाट पनि उपस्थित हुनुभएका सम्पूर्ण धर्मप्रेमी उपासक उपासिकाहरूलाई मंगल मैत्री निरोगी सुस्वास्थ्यको मैत्री कामना व्यक्त गर्दै आज पहिलो दिनको धर्म उपदेशलाई प्रारम्भ गर्नुभन्दा अघि 4 आर्य सत्य धर्मका मालिक भई बक्सिनु भएको वहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गरी वन्दना र सँगसाथमा भगवान शास्तालाई हामी सबैले ढोक वन्दना गरौं। सुगतं सुगतं सेठं कुशलं कुशलं जहं अमतं अमतं सन्तं असमं असमं ददं शरणं शरणं लोकं अरणं अरणं करं अभयं अभयं ठानं नायकं नायकं नमे। सुगतं सुगतं सेठं सुगतं उत्तम राम्रो असल वचन मात्र बोल्नु हुने सुगतं उत्तम भएको निर्वाणतिर लाग्नु भएको सेठं विशेष रूपले प्रशंसनीय तथा उत्तम हुनु भएको कुशलं कुशलं कुशल अकुशललाई जहं छोडी सक्नु भएको अमतं मृत्यु हुनुबाट रहित हुनु भएको अमतं अमृत निर्वाणले परिपूर्ण भई बक्सिनु भएको सन्तं क्लेशको डाहालाई शान्त गरिसक्नु भएको असमं शिलादि गुणले अतुल्य भई बक्सिनु भएको असमं लौकिक धर्मसँग सम्मान नभएको मार्गफल तथा निर्वाणलाई ददं देशना ज्ञानद्वारा दिनु भएको शरणं सत्व प्राणीहरूको शरण आधार भई बक्सिनु भएको लोकं तीन लोकलाई शरणं जानी बुझी सक्नु भएको अरणं क्लेश रूपी धुलोबाट मुक्त भई बक्सिनु भएको अरणं वैनेय प्राणीहरूसँग भएको क्लेश रूपी धुलोलाई करं मुक्त नाश गराइदिनु हुने अभयं जाति आदि नभई बक्सनु भएको अभयं भयबाट पनि रहित हुनु भएको ठानं निर्वाणमा नायकं पुर्याइदिनु हुने नायकं तीन पुद्गलहरूको नायक भई बक्सिनु भएको भन्ते भगवानलाई अहं म शिष्यले नमे नमामि ढोग वन्दना गर्दछु भन्ते भगवान। यहाँ उपस्थित हुनुभएको श्रद्धेय भन्तेजु लगायत सम्पूर्ण भिक्षु संघहरूको शील समाधि र प्रज्ञा गुणहरूलाई स्मरण गर्दै वन्दना आभूषो लगायत सज्जनवर्ग उपासक उपासिकाहरूप्रति दिनानुदिनको मंगल मैत्रीको शुभकामना व्यक्त गर्दै आज पहिलो दिनको धर्म उपदेशलाई प्रारम्भ गरौं। त आज सज्जनवर्ग उपासक उपासिकाहरूलाई उपकार गर्ने धर्मको शीर्षक हो खण्ड रूपी डुङ्गामा खर्च भोर्नु रे सज्जनवर्गहरू हो। आजको धर्मदेशनाको शीर्षक खण्ड रूपी डुङ्गामा खर्च भोर्नु यानी खण्ड रूपी नाउ खण्ड रूपी जहाज जसरी बुझ्दा पनि हुन्छ। खण्ड रूपी डुङ्गामा खर्च भोर्नु खण्ड भन्ने बित्तिकै तपाई हामीहरूले सुनिरहेका छौं बुझी पनि रहेका छौं। तपाई हामीमा कति खण्ड छन् त भन्दा 5 खण्ड यानी पंचस खण्ड। उक्त पंचस खण्ड के हुन् त भन्दा रूप खण्ड वेदना खण्ड संज्ञा खण्ड संस्कार खण्ड विज्ञान खण्ड भनेर जम्मै तपाई हामीमा भएको 5 खण्ड हो। यो 5वटा खण्डलाई 5वटा खण्ड मात्रै छ
यानि नाम रूप पञ्चस्कन्ध मात्रै हो भन्ने कुरालाई नजान्दा नबुझ्दा तपाईँ हामीले के लिन पुगिन्छ त भन्दा ऊ हो, म हो, स्त्री हो, पुरुष हो, सत्ता हो, प्राणी हो भनेर धारण गर्न पुगिन्छ। यसरी धारण गर्नाले के हुन्छ त भन्दा मिथ्या दृष्टि हुन्छ। यो मिथ्या दृष्टि मनमा धारण गरेर नै तपाईँ हाम्रो मृत्यु भयो भने 4 अपाय दुर्गति पतन हुनुपर्ने हुन्छ। जो कोहीलाई पनि 4 अपाय दुर्गति जाने इच्छा रहर चाहना छैन। तर भगवान शास्त्र भन्नुहुन्छ मनमा मिथ्या दृष्टि धारण गरिएको छ भने तपाईँ हामीले इच्छा नगरे तापनि चाहना नगरे तापनि 4 अपाय दुर्गति पतन हुनुपर्छ। 4 अपाय दुर्गति नजानको निम्ति तपाईँ हामीहरूले के गर्नुपर्छ त भन्दा आफ्नो मनमा भएको मिथ्या दृष्टिलाई हटाउनु पर्छ। यानि पञ्चस्कन्धलाई तपाईँ हामीहरूले बुझेको हुनुपर्छ। ममा भएको ऊ पनि होइन, म पनि होइन, स्त्री पनि होइन, पुरुष पनि होइन, सत्तो पनि होइन, प्राणी पनि होइन, केवल नाम रूप पञ्चस्कन्ध मात्र हो भन्ने कुरालाई राम्रोसँग बुझ्नु नित्यान्त आवश्यकता छ। यो कुरालाई बुझ्नाले के हुन्छ त भन्दा अघि भनिएको तपाईँ हामीहरूले इच्छा नगरेको र तपाईँ हामीहरूले चाहना नगरिएको, तपाईँ हामीहरूलाई जान मन नपरेको 4 अपाय दुर्गति जान पर्दैन। यस मानेमा भगवान शास्त्र भन्नुहुन्छ मनमा भएको दृष्टिलाई शुद्ध गर। प्राणीहरूलाई 4 अपाय दुर्गति केले पतन गराउँछ त भन्दा आफ्नो मनमा धारण गरिएको मिथ्या दृष्टिको कारणले। त आज हजुरहरूलाई खन्द रूपी डुङ्गामा खन्द रूपी जहाजमा खर्च भर्नु भन्ने शीर्षकलाई लिएर उपकार गर्न गइरहेको छु। खन्द भन्ने बित्तिकै यहाँ अहिले भर्खरै मैले तपाईहरूलाई भनी बताए पञ्चस्कन्ध। अहिले यहाँ उदाहरणमा दिइएको चाहिँ कतिवटा खन्दलाई दिएको छ त भन्दा रूप खन्द रूपी डुङ्गा भनेर बुझ्नु होला। मैले यहाँबाट खन्द रूपी डुङ्गा भने तापनि सज्जनवर्ग उपासक उपासिकाहरूले रूप खन्द रूपी डुङ्गा भन्ने कुरालाई बुझ्नु होला। रूप खन्द भन्ने बित्तिकै रूप खन्दको स्वभाव कस्तो छ त भन्दा तातो हुनु, चिसो हुनु, पोल्नु, घचघचाउनु, भारी हुनु, हल्का हुनु आदि गरिएका जति पनि स्वभाव धर्महरू छन् ती स्वभाव धर्महरू जम्मै रूप खन्द हुन् भने वेदना खन्दको काम हो आरमनलाई अनुभूति गर्नु। भने संज्ञा स्कन्धले सम्झिने काम गर्छ र संस्कारले बन्ने बनाउने गर्छ भने विज्ञानले बुझ्ने काम गर्छ भनेर यी स्वभाव धर्महरूलाई तपाईँ हामीहरूले बाहिर गएर खोज्ने होइन। आफूले धारण गरिरहेको यो जुन 3.5 हातको काया छ यसमा डुबुल्की लगाइयो भने अहिले यहाँबाट भनिएको कुराहरूलाई तपाईँ हामीहरूले छर्लङ्ग आफ्नो ज्ञानद्वारा बुझ्न सक्छौँ, देख्न सक्छौँ। तैले यहाँ उदाहरणमा दिइएको रूप खन्द रूपी डुङ्गा यहाँबाट उपदेश गर्दा खन्द रूपी डुङ्गा भन्ने बित्तिकै सज्जनवर्गहरूले रूप खन्दलाई भन्नुभयो भन्ने कुरा बुझिदिनु होला। त रूप खन्द रूपी डुङ्गामा यात्रा गर्ने यात्री भन्नाले कसलाई भनिएको त भन्दा अहिले जो धर्म सवर्ण गर्ने सज्जनवर्ग उपासक उपासिकाहरू लगायत धर्म देशना गर्ने भन्ते गुरुमाजुहरू पनि खन्द रूपी डुङ्गामा के गरिरहनु परेको छ त भन्दा यात्रा गरिरहनु परेको छ। यानि यात्रीहरू हौं हामी। खन्द रूपी डुङ्गामा यात्रा गर्ने यात्रीहरू। यात्री भन्नाले फेरि हाम्रा उपासक उपासिकाहरूलाई बुझ्न गाह्रो होला। त बर्मा भाषाबाट भन्नुपर्दा खैयीफ भन्छ है, यात्रा गर्ने यात्रीहरू। त यो खन्द रूपी डुङ्गामा यात्रा गर्ने यात्रीहरूले डुङ्गामा यात्रा गर्दा के गर्छन् त भन्दा वारी किनारबाट पारी किनारमा जाने गर्छन्। वारी किनारबाट पारी किनारमा जाने गर्छन् भने अब यो जहाजलाई, यो डुङ्गालाई, यो नाउँलाई चलाउनको निम्ति चालकको पनि आवश्यक हुन्छ, यानि खाँचो पर्छ। चालक माने नेपाली भाषाबाट भन्नुपर्दा डुङ्गा चलाउने माझी भनिन्छ। र हजुरहरूलाई अझै अर्को शब्दबाट भन्नुपर्दा जहाज चलाउने क्याप्टेन भनेर बुझ्दा पनि हुन्छ है। त डुङ्गा चलाउने क्याप्टेन
डुङ्गा चलाउने माझीले के गर्नुहुन्छ त भन्दा वारी किनारबाट पारी किनारमा लाने काम गर्नुहुन्छ। यसरी वारी किनारबाट पारी किनारमा लाँदा बिना यात्रु त क्याप्टनले माझीले डुङ्गा खियाउनुहुन्न, डुङ्गा चलाउनुहुन्न। त्यहाँ यात्रा गर्ने यात्रीहरूको आवश्यकता हुन्छ। त यहाँनिर डुङ्गामा यात्रा गर्ने यात्री जम्मै कतिजना छन् त भन्दा अघि मैले सुरुमै भने डुङ्गा भनेको रूपखण्ड हो। डुङ्गा भनेको के खण्ड हो? रूपखण्ड। भनी अब यहाँ यो रूपखण्ड रूपी डुङ्गामा यात्रा गर्ने यात्री चाहिँ को हो त भन्दा जुन नामखण्डमा 4वटा स्कन्धहरू छन् ती हुन् वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड र विज्ञान खण्ड। वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड भन्ने बित्तिकै यसलाई हामीहरूले अभिधर्म अनुसार बुझ्नु पर्दा वेदना खण्ड 1वटा, संज्ञा खण्ड 1वटा र संस्कार खण्ड जम्मै 50वटा छन्। उक्त 50वटा संस्कार खण्डहरू के हुन् त भन्दा संक्षिप्तमा हजुरहरूलाई 3-4वटा मात्रै भन्नुपर्दा श्रद्धा, सती, हिरी, ओत्तप्प, अलोभ, अदोष, तत्र मजतता आदि गरिएका चैतसिक धर्महरू जम्मै संस्कार खण्ड अन्तर्गत पर्छन्। भने विज्ञान खण्ड भनेको के हो त भन्दा तपाईँ हाम्रो मन यानि चित्त, यसलाई भनिन्छ विज्ञान खण्ड। त अहिले यहाँ जम्मै चैतसिक धर्म कतिवटा छन् त भन्दा 52वटा छन् र उक्त चैतसिक धर्म सँगसँगै उत्पन्न हुने चित्त एउटा गर्दाखेरि जम्मै 53वटा यानि घाँज तौयाउ भनेर बुझ्नुहोस्। 53 जना यात्रीहरू हुनुहुन्छ। डुङ्गामा यात्रा गर्ने जम्मै कतिजना त भन्दा 53 जना अथवा घाँज तौयाउ। त जम्मै 53 जना यात्रीहरू यो डुङ्गामा बसेर यात्रा गर्नुहुन्छ। त यो डुङ्गालाई चलाउने अघि भने क्याप्टन भनौँ अथवा माझी भनौँ, यी क्याप्टन माझी पनि 2 जना छन्। डुङ्गा चलाउने एक्लै होइन, 2 जना हुनुहुन्छ। त उहाँहरूले वारी किनारबाट पारी किनार पुर्याउने काम गर्नुहुन्छ। त वारी किनार भनेर केलाई भनियो त भन्दा वारी किनार भनेको जातिलाई वारी किनार भनिन्छ। जाति माने माताको गर्भमा गर्भवास लिएको व्यक्ति यानि माको गर्भबाट जन्मेर आएका प्राणी यानि सुरुवात जन्म हुनु नै के हो त भन्दा वारी किनार। यो वारी किनारबाट तपाईँ हामीहरू कहाँ गइरहेका छौँ त भन्दा पारी किनारतर्फ गइरहेका छौँ। पारी किनार भनेको यहाँ केलाई भन्न चाहेको त भन्दा मर्न भन्ने पारी किनारमा यात्रा गरिरहेका छौँ। जाति रूपी वारी किनारबाट मर्न रूपी वारी किनारमा यात्रा गरिरहेका छौँ र यहाँनिर 2 जना क्याप्टन 2 जना माझी भन्नाले कसलाई भनिएको त भन्दा जरा र व्याधि भन्ने क्याप्टनले तपाईँ हामीलाई दिनरात एक गरेर डुङ्गा चलाइरहेका छन्, खियाइरहेका छन्, यात्रातर्फ तयार गरिरहेका छन्। यी जरा र व्याधि भन्ने जुन क्याप्टन हुन् यिनीहरूले कुनै पनि समय विश्राम भनेको गरेका छैनन् रे सज्जनवर्गहरू हो। तपाईँ हामीहरूले त दिनभरि आफ्नो काममा व्यस्त भएर साँझ रात पर्यो भनी शरीरलाई विश्राम दिनको निम्ति आराम गर्छौँ, सुत्छौँ भनी यो जरा र व्याधि भन्ने क्याप्टन जुन छ ऊ दिनरात एक गरेर डुङ्गा चलाइ नै रहेको छ। उसले विश्राम भनेको कुनै पनि अवस्थामा गरेको हुँदैन। यदि जरा र व्याधि भन्ने क्याप्टनले माझीले विश्राम गर्ने हो भने तपाईँ हाम्रो आयुहरू यति चाँडो वृद्ध नहुनुपर्ने, तपाईँ हामीहरू यति चाँडै बुढाप्पातिर जान नपर्ने र तपाईँ हामीहरूलाई यति चाँडै विभिन्न प्रकारको रोगले नसताउनु पर्ने थियो। तर आजभन्दा भोलि तपाईँ हामीहरू भयो वृद्धतर्फ गइरहेका छौँ। आज गयो आफ्नै दिन, भोलि गयो आफ्नै दिन भने जस्तै आजभन्दा भोलि, भोलिभन्दा पर्सि, यो वर्षभन्दा अर्को वर्ष, यो सालभन्दा अर्को साल तपाईँ हामीहरू वयोवृद्धतर्फ
ढल्कि नै रहेका छौँ, गइ नै रहेका छौँ भने रोग व्याधिले पनि त्यति नै तपाईँ हामीहरूलाई सताइरहेको छ, दुःख दिइरहेको छ। जुन समय छँदा तन्नेरी अवस्थामा जुन प्रकारले बल सम्पन्न भएर हरेक काम हरेक कार्य गर्न सक्थ्यौँ भने उमेर ढल्किँदै जाँदा आफ्नै आँगन पनि प्रदेश हुन जान्छ सज्जनवर्गहरू हो। त यो जरा र व्याधि भन्ने क्याप्टनले माझीले दिनरात एक गरेर तपाईँ हामीहरूलाई यो खण्डरूपी डुङ्गामा गुराइरहनु भएको छ, खण्डरूपी डुङ्गालाई चलाइरहनु भएको छ। उहाँहरूले कहाँसम्म पुर्याउने जिम्मा हो त भन्दा मरन भन्ने पारी किनार। कस्तो त भन्दा तपाईँ हामीहरू कुनै एउटा देशबाट अर्को देशमा, कुनै एउटा सहरबाट अर्को सहरमा, कुनै एउटा वराबाट अर्को वरामा, कुनै एउटा जिल्लाबाट अर्को जिल्लामा घुम्न जाँदा स्वागतम सुन्दर नगरमा यहाँहरूलाई स्वागत छ भनेर बोट देख्छौँ। जस्तो यहाँ हाम्रा उपासक उपासिकाहरूलाई बुझ्ने गरी भन्नुपर्दा प्याम्यो रमा चोजोबाई भ्रम्या मेमा चोजोबाई भन्ने जुन साइनबोर्डहरू हामी पढ्न पाउँछौँ, त्यस्तै जस्तो जुनसुकै सहरमा पनि जुनसुकै देशमा पनि यसरी नै विभिन्न प्रकारका गेटहरू बनाएर बोटहरू राखेर स्वागत गरिएको हुन्छ। एक नगरले अर्को नगरलाई, एक जिल्लाले अर्को जिल्लालाई, एक सहरले अर्को सहरलाई। यसरी नै तपाईँ हामीहरू खण्डरूपी डुङ्गामा चढेर यात्रा गर्दाखेरि मर्नरूपी सहरमा स्वागत छ भन्ने बोटलाई पढ्न पाइन्छ सज्जनवर्गहरू हो। मर्नरूपी नगरमा स्वागत छ भन्ने बोटलाई पढ्न पाइन्छ। जस्तो तपाईँ हाम्रो उमेर 50 वर्ष पुग्छ, 55 वर्षको भइन्छ, 60-65 को भइन्छ, त त्यो बेला यात्रा गर्दा गर्दै टाढाबाट तपाईँ हामीहरूले देख्छौँ कि मर्नरूपी नगरमा स्वागतम स्वागतम हजुर, हजुरलाई स्वागत छ भनेर लेखेको बोट पढ्न पाइन्छ। त उक्त बोट देखियो भन्ने बित्तिकै यो कुरा बुझिन्छ कि ए अब म यो डुङ्गाबाट ओर्लिने बेला आयो, अब म ओर्लिनु पर्छ भन्ने कुरा तपाईँ हामीहरूलाई थाहा हुन्छ। त ओर्लिने बेलामा के गरिन्छ त भन्दा आफ्नो पोका खोज्ने गरिन्छ। आफूले पोको पारेर आएको पोका के छ, कतिवटा पोका बोकेर आएका थियौँ, कतिवटा ब्याग सुर्केस आदि इत्यादि के बोकिएको हुन्छ यात्रा गर्दा, त्यो पोका खोज्ने गरिन्छ। त्यो पोका भनेको यहाँ केलाई भन्न चाहेको त भन्दा अघि खण्डरूपी डुङ्गामा यात्रा गर्ने यात्री 53 जना भनेर भने। 53 जना यात्रीहरूलाई यहाँ 2 समूहमा अथवा 2 भागमा विभाजन गरिदियौँ। एउटो समूह एउटो भागले सेतो वस्त्र लगाएको छ भने अर्को समूहले कालो वस्त्र लगाएर बसेको छ। आफ्नो समूह आफ्नो टिममा सबैजना एक आपसमा कुशल वार्ता गरिरहेका हुन्छन्। जस्तो अघि यहाँ उपदेश प्रारम्भ हुनुभन्दा अगावै सज्जनवर्ग उपासक उपासिकाहरू जुममा आएर एक आपसमा कुशल वार्ता गरे जस्तै यात्रा गर्ने क्रममा पनि आफ्नो टिम आफ्नो ग्रुप भएर कुशल वार्ता गरिन्छ, कुरा गरिन्छ, गफ गरिन्छ। सेतो लुगा लाउने टिमको वस्त्र पनि सेतो छ भने मन पनि सफा शुद्ध सेतो हुँदाखेरि उनीहरूले वचन पनि कुरा पनि कस्तो गरेका हुन्छन् त भन्दा ओहो मित्रहरू हो, दान गर्न जाउँ न, सील पालन गरौँ न। आज कोरोनाको महामारी भएर हामी ग्यादरिङ हुन नपाए तापनि, जमघट हुन नपाए तापनि अहिले जुन आधुनिक युगमा सुलभ भएको इन्टरनेट मार्फत पनि हामीहरूले ग्यादरिङ भएर भेला भएर धर्म सवर्ण गरौँ न। एकछिन आधा 1 घण्टा भए पनि ध्यान भावनाको अभ्यास गरौँ न। आफूभन्दा ठुला बडाहरूको सम्मान ढोक वन्दना गरौँ, आफूभन्दा सानाहरूलाई माया गरौँ, धर्म सवर्ण गरौँ र अरूले गरेको दानलाई अनुमोदन गरौँ र स्वयं आफैले पनि दान गरौँ न भनेर यस्ता राम्रा राम्रा कुशल पुण्यहरूको कुरा गरेर बसिरहेका छन् भनी अर्को कालो वस्त्र लगाएर बस्ने समूहले चाहिँ
वस्त्र पनि कालो, मन पनि कालो, कुरा पनि कालो भने जस्तै उनीहरूले चाहिँ के कुरा गरेर बसिरहेका छन् त भन्दा उनीहरूले आफ्नो समूहमा कहाँ चाहिँ प्राणी हिंसा गर्न पाइन्छ, कहाँ चोरी कर्म गर्न पाइन्छ, कहाँ काम मिथ्याचार गर्न पाइन्छ, कहाँ झुटो बोल्न पाइन्छ, कहाँ जान रक्सी सेवन गर्न पाइन्छ र आफूभन्दा ठुला बडाहरूको इज्जत सम्मान ढोक वन्दना नगर्ने, आफूभन्दा सानाहरूलाई माया नगर्ने, धर्म सवर्ण नगर्ने, अरूले गरेको दानलाई पनि अनुमोदन नगर्ने, यस्तो प्रकारको अकुशल कर्महरू गर्ने कुरा गरेर बसिरहेका हुन्छन्। भन्नुको तात्पर्य सेतो वस्त्र लाउनेहरूले राम्रो कुशल पुण्यहरू गरेका हुन्छन् भने उनीहरूले सेतो पोको पारेका हुन्छन् र कालो वस्त्र लाउनेहरूले कुरा पनि कालो गरेका हुन्छन् भने पोको पनि कालो नै पोको पारिरहेका हुन्छन्। तन्या जरा व्याधि रूपी माझीले क्याप्टनले तपाईँ हामीलाई खन्द रूपी डुङ्गामा चढाएर लिएर जानुभयो, जाति भन्ने वारी किनारबाट मर्न भन्ने पारी किनारमा पुर्याउनु भयो, त अब सबैजना उत्रिने बेला भयो भनी आफ्नो पोको समाउनु पर्ने हुन्छ, लिनु पर्ने हुन्छ। त पोका लिने बेलामा ओहो मैले त जीवनभरि कालो पोका पो सञ्चय गरेर राखेको रहेछु, मलाई यो कालो पोका मन पर्दैन, सेतो पोका लिने इच्छा छ भनेर त्यो बेलामा त्यो समयमा तपाईँ हामीहरूले पोका चेन्ज गर्न पाइँदैन। सज्जनवर्गहरू हो, पोका चेन्ज गर्न पाइँदैन। तपाईँ हामीहरूले कालो पोका चाहिँ सञ्चय गरेर राखेका छौँ भनी कालो पोका बोकेर ओर्लिनु पर्ने हुन्छ र यदि सेतो पोका बोकेर राखेका छौँ, पोको पारेर राखेका छौँ भने सेतो पोका बोकेर ओर्लिनु पर्ने हुन्छ र सेतो पोकाले फल दियो भने सुगति ब्रह्मलोक मात्रै नभइकन परम शान्ति सुख निर्वाणसम्म पनि दिन सक्छ भने कालो पोकाले फल दियो भने चार अपाय दुर्गतिमा पतन गराउँछ। त तपाईँ हामीहरू यात्रीहरू हौँ, खन्द रूपी डुङ्गामा बसेर यात्रा गरिरहेका यात्रीहरू हौँ, त हामीले यात्रा गरुन्जेल कस्तो कस्तो प्रकारको पोको चाहिँ पोको पारिरहेका छौँ भन्ने कुरा एकले अर्कोलाई हेर्ने होइन, स्वयं आफूले आफूलाई हेरेर मैले कस्तो प्रकारको पोको चाहिँ पोको पार्दैछु र मलाई कस्तो पोको चाहिँ मन पर्छ, आफूलाई मन पर्ने पोका चाहिँ पोको पारेर अन्तिममा जाति रूपी किनारबाट प्रारम्भ गरिएको यो यात्रालाई मर्न भन्ने किनारमा पुग्दाखेरि आफ्नो पोका बोकेर ओर्लिनु पर्ने हुन्छ। यसमानेमा धर्मदेशनाको शीर्षकमै भनियो खन्द रूपी डुङ्गामा खर्च चढाउनु। खर्च भनेको जस्तो यात्रीहरूलाई खर्च छैन भने बीच बाटोमा बहुतै दुःख हुन्छ। नेपालीमा एउटा उखान पनि छ, खर्च नपर्छ बाटैमा मर्छ भने जस्तै खर्च छैन भने कति दुःख पाइन्छ भन्ने कुरा त तपाईँ हामीहरूले अवश्य पनि अनुभूति गरेका छौँ, अनुभव गरेका छौँ। खर्च भइदिन भने कति दुःख हुन्छ भन्ने कुरा यसलाई व्याख्या गरिराख्न पर्दैन। त जीवन यात्रामा तपाईँ हामीहरूलाई खर्च चढाउनु भन्नाले यो खन्द रूपी डुङ्गामा कस्तो प्रकारको खर्च चढाउने त भन्दा दान रूपी खर्च चढाउनु। जसरी तपाईँ हामीहरूले दान गर्छौँ त्यो दान गरेको भनेको नै के हो त भन्दा खन्द रूपी डुङ्गामा खन्द रूपी जहाजमा खर्च चढाएको। शील पालन गर्नु भनेको नै डुङ्गामा खर्च चढाएको र ध्यान भावनाको आचरण गर्नु भनेको नै डुङ्गामा खर्च चढाएको। शील भन्ने बित्तिकै यहाँनिर जस्तो कि लोकको उदाहरण दिनुपर्दा तपाईँ हामीहरूले दुई व्यक्तिहरूलाई भेट्न पर्यो, कुनै मानिसहरूको समूहमा गएर कुरा गर्न पर्यो भनी आफूले लगाएको वस्त्र यानि लुगालाई हेर्ने गर्छौँ। कतै मेरो लुगा फाटेको त छैन, कतै मेरो लुगामा पाल त परेको छैन, कतै मेरो लुगा फोहोर त भएको छैन। यदि पाल परेको छ, फाटेको छ, फोहोर भएको छ भने तपाईँ हामीले एकैछिन मलाई पख्नु न, म लुगा वस्त्र चेन्ज गरेर आउँछु भनेर आफ्नो त्यो फाटेको फोहोर भएको च्यात्तेको लुगालाई राम्रो लुगासँग चेन्ज गरेर आए जस्तै जुन व्यक्तिहरूले पञ्चशीललाई राम्रोसँग पालन गर्नुहुन्न, बेला बखतमा अष्टशील उपसत व्रतलाई धारण गर्नुहुन्न, उहाँहरूले चाहिँ फाटेको लुगा लाए जस्तै हो रे। धर्म सवर्ण गर्नुहुने सज्जनवर्ग उपासक उपासिकाहरूले आफ्नो लुगा पनि ख्याल गर्नुहोस्, फाटेको लाउनु भएको छ कि राम्रो सफा लुगा लाइएको छ भन्ने कुरा।
यदि फाटेको पाल परेको लाइएको छ भने तुरुन्तै त्यो लुगालाई चेन्ज गर्नुस्। पञ्चशील धर्मलाई पालन गरिएको छैन, बेला बखतमा अष्टशील उपोषद व्रत धारण गरिएको छैन भनी कस्तो भइन्छ त भन्दा फाटेको लुगा लाए जस्तै, पाल परेको लुगा लाए जस्तै अथवा फोहोर भएको लुगा लाए जस्तै हो। अहिले यहाँ भनिएको यो लुगालाई हेर्नको निम्ति साधारण मंस चक्षुले त हेर्न सकिँदैन यो लुगा पाल परेको छ कि छैन, फाटेको छ कि छैन र फोहोर भएको छ कि छैन भन्ने कुरालाई ज्ञान रूपी चक्षुले मात्रै देख्न सक्छौं। त सबैले आफ्नो लुगालाई हेर्ने गर्नुस् र यदि फाटेको छ भने पनि त्यसलाई तुरुन्तै सिलाउने काम गर्नुस्। भन्नुको तात्पर्य पञ्चशीललाई पालन गरिएको छैन र पञ्चशीललाई बिगार्ने काम गरिएको छ भने आजबाट अहिलेबाट मैले शीललाई बिगार्दिन भनेर चाहिँ अधिष्ठान गर्नु पर्यो र विभिन्न अष्टमी, पूर्णिमा, औँसी जस्ता महत्त्वपूर्ण दिनहरूमा अष्टशील उपोषद व्रतलाई पनि धारण गर्नु पर्यो। यसरी धारण गर्नु भनेको चाहिँ आफ्नो लुगालाई सफा शुद्ध राख्नु जस्तै हो। पनि डुङ्गामा यात्रा गर्ने यात्रीहरूलाई कहिलेकाहीँ घामले पनि दुःख दिन्छ, कहिलेकाहीँ पानीले पनि सताउँछ, कहिलेकाहीँ चर्को घाम लागिदिन्छ, कहिलेकाहीँ दन्के पानी पनि परिदिन्छ। त्यो बेलामा तपाईँ हामीसँग छाता छ भने त्यो छाताले चर्को घामबाट पनि जोगिन सक्छौँ, दन्केको पानीबाट पनि ओत पाउन सक्छौँ। यहाँनिर छाता भन्नुको तात्पर्य केलाई भन्न चाहेको त भन्दा भावना रूपी छाता ओर्नुपर्छ, भावना रूपी छाता ओर्नुपर्छ। भावना रूपी छाता भन्नाले भगवान शास्त्रले यहाँ भावना पनि दुई प्रकारले बताउनु भएको छ, समथ ध्यान भावना र विपश्यना ध्यान भावना। समथ ध्यान भावना भनेको के हो त भन्दा बुद्धानुसति, धम्मानुसति, संघानुसति, चागानुसति, देवतानुसति, अशुभानुसति, मरणानुसति, कसेरा आदि गरिएका 40 प्रकारका क्रमस्थानहरूलाई बताउनु भएको छ भने अर्को हो विपश्यनानुसति यानी विपश्यना खण्डको उत्पत्ति विनाशलाई देख्नु यानी खण्डको अनित्य दुःख अनात्मालाई स्वयं आफ्नै ज्ञानले अवबोध गर्नु। यो दुईटा छातालाई जीवन यात्रामा तपाईँ हामीहरूले बोकेर हिँड्नु पर्ने हुन्छ। जुन व्यक्तिले छाता बोकेको हुन्छ उसलाई घाम लागे तापनि, पानी परे तापनि कुनै पीर चिन्ता हुँदैन। त तपाईँ हामीहरू को हौं त भन्दा यात्रा गर्ने यात्रीहरू हौं। त अहिले हामीहरू यात्रा गर्दै गर्दै जाति रूपी किनारबाट प्रारम्भ गरिएको यो यात्रा ठिक बीच बाटोमा पुगेको छ, यानी समुद्रको माझमा पुगेको छ। समुद्रको पारी पुग्नु छ तपाईँ हामीहरूलाई र जरार व्याधि भन्ने क्याप्टनले जहाज गुराको गुराई हुनुहुन्छ, रोकिरहनु भएको छैन, दिनरात एक गरेर गुराइरहनु भएको छ। त हामीहरूले यो यात्रा गर्दा गर्दै नै कस्तो प्रकारको खर्च चाहिँ चराउने हो त खण्डरूपी जहाजमा भन्ने कुरा स्वयं आफैले आफूलाई प्रश्न गरेर आफ्नो जीवन यात्रामा कस्तो खालको खर्च चाहिन्छ र कस्तो खालको खर्च मनपर्छ भन्ने कुरा स्वयं आफैले आफैलाई प्रश्न गरेर आफ्नो जीवन यात्राको खर्चलाई राम्रोसँग तयार गर्नुहोस्। र अहिले यहाँ यसरी अनलाइन मार्फत जुममा भेला भएर फेसबुकमा आएर धर्म सवर्ण गर्नु, ध्यान भावनाको आचरण गर्नु भनेको नै के हो त भन्दा खण्डरूपी डुङ्गामा तपाईँ हामीहरूले के गरिरहेका छौं त भन्दा खण्डरूपी डुङ्गामा खर्च चराइरहेका छौं, यानी खर्च भोरिरहेका छौं। यो उदाहरण, यो उपमा कसले कसलाई दिएको थियो त भन्दा हाम्रा बोधिसत्व जो कि बुद्ध हुने व्यक्ति हत्तीपाल कुमार भन्ने भवमा आफ्ना पुरोहित पितालाई र महाराजलाई चाहिँ उपदेश गर्नुभएको यानी उदाहरण दिनुभएको उदाहरण सज्जनवर्गहरू हो। परपूर्व कालमा वाराणसीमा ब्रह्मदत्त राजाले राज्य गर्नुभएको, परपूर्व कालमा वाराणसीमा येशुकारी नाम गरिएका महाराज र मङ्गलादेवी नाम गरिएकी महारानीले राज्य सञ्चालन गर्नुभएको थियो, राज्य गर्नुभएको थियो। येशुकारी नाम गरिएका महाराजको अति नै मिल्ने बचपनदेखिको मित्र पुरोहित पनि हुनुहुन्थ्यो।
उहाँहरूले बचपनदेखि नै के बाचा के कबुल गर्नुभएको थियो त भन्दा यदि मैले छोरो जन्माए र तिमीले छोरी जन्मायौ भने हामीहरूले एक आपसमा हाम्रा छोराछोरीहरूको विवाह गरिदिने, यानि तिमीले सन्तान पाए पनि मैले सन्तान पाए पनि तिम्रो सन्तान पनि मेरै सन्तान र मेरो सन्तान पनि तिम्रै सन्तान है भनेर यिनीहरूले एक आपसमा बाचा गरेका थिए। दिनहरू बित्दै जाने क्रममा यता यसुकारी नाम गरिएको महाराजको पनि सन्तान भइदिएनन् र यता पुरोहित ब्राह्मणको पनि सन्तान भइदिएन। एक दिन ब्राह्मण बाटोमा हिँडिरहेको बेलामा एकजना उपासिकाले 7 जना छोराहरू लिएर आएको देख्नुहुन्छ। एउटो छोरो चाहिँ अगाडि भोजनको भाँडा बोकेर हिँडिरहेको, अर्को छोरा चाहिँ पछाडिबाट सुत्ने गुन्द्री यानि चटै म्याट बोकेर हिँडिरहेको भने एउटा छोरालाई चाहिँ हातमा समातेर आमाले डोराइरहनु भएको, एउटा छोरा अगाडि हिँडिरहेको, एउटा छोरा पछाडि हिँडिरहेको, एउटा छोरालाई कम्मरमा बोकिरहनु भएको भनी अर्को छोरालाई पछाडि बोकिरहनु भएको। 7 जना आफ्ना सन्तानहरूलाई अगाडि पछाडि स्वयं आफ्नै शरीरमा चाहिँ बोकेर हिँडिरहेको यी उपासिकालाई देख्दा यी पुरोहितले सोध्नुहुन्छ, बहिनी यी बालकहरूको बुवा को हो नि? यो बालकहरूलाई जन्म दिने यो बालकहरूको पिता को हुनुहुन्छ भनेर सोध्दा ती उपासिकाले जवाब दिनुहुन्छ। के भन्नुहुन्छ त भन्दा यी बालकहरूको कुनै पनि बुबा निश्चित छैन रे, बुबाहरूको कुनै पनि टुङ्गो छैन रे। अनि पुरोहित ब्राह्मणले फेरि सोध्नुहुन्छ, बहिनी यी बालकहरूको बुबाहरूको कुनै टुङ्गो छैन भने तिमीले कसरी यी बालकहरूलाई जन्मायौ त, कसरी पायौ त भनेर सोद्धाखेरि ती उपासिकालाई के जवाब दौं, के भनौं, कसरी चाहिँ उत्तर दिउँ भनेर उनी एकदमै अन्योलमा परेको बेलामा ठिक अगाडि ठुलो वृक्ष देख्नुहुन्छ। वृक्ष देख्दाखेरि ती उपासिकाले भनिदिनुहुन्छ कि मलाई चाहिँ यी वृक्षमा भएका देवताले यी 7 जना छोराहरू दिएका हुन् भनिदिनुहुन्छ। अनि पुरोहित ब्राह्मणले लु बहिनी भइगयो, तिमी तिम्रो बाटो लाग, अब मैले जानेको छु यो वृक्ष देवतालाई। यी बहिनीलाई यी उपासिकालाई 7 जना सन्तान दिन सक्ने, मलाई र मेरो राजालाई भने एउटा सन्तान पनि दिनु नसक्ने? हे वृक्षदेव, तपाईले मलाई सन्तान दिने हो भने दिनुहोस्, यदि होइन भने मैले तपाईको वृक्ष सबै तहस नहस गरिदिन्छु, काटिदिन्छु, भाँचिदिन्छु, उखालिदिन्छु, जरै मासिदिन्छु भनेर पुरोहित ब्राह्मणले ठुलो स्वरमा कराउनु भयो। यो कराएको शब्द कसले सुन्यो त भन्दा रुखटा देवता। रुखटा देवताले सुन्ने बित्तिकै रुखटा देवतालाई एक प्रकारको टेन्सन भयो। किन त भन्दा उहाँले विचार गर्नुहुन्छ, म स्वयं आफै त आफ्नो सन्तान नभएर, आफूमा सन्तान नभएर म आफै पीडित छु, म आफै दुखी छु, मैले अब यिनलाई कसरी सन्तान दिने? ममा नै सन्तान छैनन् भने मैले कसरी सन्तान दिने? यो सन्तान दिलाउन म सक्दिन। अब यो कुरा उनलाई गएर भनौं भने उनले यो कुरा बुझ्दैनन्। नबुझेपछि के गर्छन्? वहाँ बस्ने जुन रुख हो त्यो रुख भनेको रुखटा देवताको निम्ति विमान हो, सज्जनवर्गहरू हो। विमान भनेको रुखटा देवता बस्ने घर हो। जसरी तपाई हामी घरमा बस्छौं, भन्ते गुरुमाहरू बिहारमा बस्नुहुन्छ, देवताहरू विमानमा बस्छन् भने यी रुखटा देवता बस्ने विमान भनेको नै रुख हो। अब त्यो रुखलाई नै ढालिदिए, काटिदिए, उखालिदिए भने अब यी रुखटा देवता कहाँ गएर बस्ने? रुखटा देवतालाई टेन्सन भयो। म स्वयं आफै सन्तान नभएर, सन्तान नपाएर कुमारै बसेको छु भने अब यी ब्राह्मणलाई मैले कसरी सन्तान दिलाउनु? अब सन्तान नदिलाउने हो भने आफ्नो घर नै तहस नहस गरिदिनेवाला छन्। अनि यी रुखटा देवताले चतु महाराजीका देवता कहाँ गएर बिन्ती गर्छन्, मलाई मद्दत गर्नुहोस् न, सहयोग गर्नुहोस्, कसरी हुन्छ यी ब्राह्मणलाई पुत्र रत्न लाभ गराइदिनुहोस्। चतु महाराजीका देवताहरूले भन्नुहुन्छ, हामीमा त्यत्रो पावर, त्यत्रो शक्ति छैन ताकि कसैलाई हामीले पुत्र रत्न दिन सकौं, हामीबाट यो काम हुँदैन भनेपछि चतु महाराजीका देवताहरूले भन्नुहुन्छ, तावतिंस देवलोकमा शक्र देवेन्द्र हुनुहुन्छ, उहाँलाई गएर अनुरोध गर्नु। यी रुखटा देवता शक्र देवेन्द्र कहाँ जानुहुन्छ र सोही कुरा बिन्ती चढाउनुहुन्छ, बिन्ती गर्नुहुन्छ। शक्र देवेन्द्रले भन्नुहुन्छ, ममा पनि त्यत्रो शक्ति छैन ताकि कसैलाई सन्तान नभएकालाई मैले सन्तान दिन सकौं, मैले दिलाउन सक्दिन। हैन महाराज,
हजुरले पनि यो काम गरिदिनु भएन भने त मेरो त बस्ने घर नै नाश हुनेवाला छ। ताकि ब्राह्मणले आजको 7 दिनमा पुत्र रत्न दिने भए दिनुस्, दिनु भएन भने तपाईँको यो वृक्ष सबै तहस नहस गरिदिन्छु, भाँचिदिन्छु, काटिदिन्छु, उखलिदिन्छु भनेर चाहिँ कराइरहनु भएको छ। दिन प्रतिदिन आएर भनिरहनु भएको छ। शक्र देवेन्द्रले पनि यसरी सन्तान दिलाउन नसकेपछि यी रुखट देवताले बिन्ती गर्नुहुन्छ, हजुरले कसरी हुन्छ यो कामलाई सिद्ध गरिदिनु पर्यो, यानि मेरो घर जोगाइदिनु पर्यो। यो वृक्ष काटियो भने मेरो बस्ने स्थानै हुँदैन, मेरो बस्ने घर नै नासिन्छ, त मेरो घरलाई कसरी हुन्छ जोगाइदिनुहोस् भन्दा शक्र देवेन्द्रले कुन देवताको आयु च्युत भएको छ, यानि कुन देवताको चाहिँ आयु क्षय भएको छ भनेर हेर्दाखेरि 4 जना देवपुत्रहरूको आयु क्षय भएको, आयु सिद्धेको कुरा चाल पाउनुहुन्छ र अनि गएर भन्नुहुन्छ यी 4 जना देवपुत्रहरूले कस्तो प्रकारको कर्म गर्नुभएको थियो त भन्दा अतीतमा उहाँहरू 4 जनाले एक आपसमा मिलेर कुशल पुण्यहरू गरेको कारणले गर्दा यी देवपुत्रहरू चाहिँ देवलोकमा अनुलोम प्रतिलोम भने जस्तै अनुलोम प्रतिलोम चाहिँ देवसुख भोग गरिरहेका, यानि चतु महाराजीका देवलोकबाट च्युत भयो भने तावतिंश देवलोकबाट आयु च्युत भयो भने यामाबाट च्युत भएपछि तुसिताबाट निम्मानरतीबाट परनिमित्त वसवती, एवं प्रकारले देवलोकमा क्रमबद्ध रूपमा चाहिँ सुख भोग गरिरहेका। अब पनि यिनीहरूको आयु चाहिँ तावतिंश देवलोकबाट च्युत भएर यामा देवलोकमा जाने पालो हुँदाखेरि शक्र देवेन्द्रले बिन्ती गर्नुहुन्छ, हजुरहरू 4 देवपुत्रहरू चाहिँ मनुष्य लोकमा गएर जन्म लिइदिनुस् न, ताकि यी रुखट देवताको घर सुरक्षित हुने थियो। यदि होइन भने यिनी बेघरका हुनेछन्, यिनको घर खोसिने छ भनेर यसरी बिन्ती गर्दाखेरि 4 देवपुत्रहरूले भन्नुहुन्छ, हामीहरूलाई मनुष्य लोकमा गएर जन्म लिने इच्छा छैन, हामी त अब यहाँ तुसिता देवलोकबाट यामा देवलोकमा जाने हो, हामी मनुष्य लोकमा जाँदैनौँ भन्दा होइन, यी रुखट देवताको घर कसरी हुन्छ सुरक्षा गरिदिनु पर्यो। यदि होइन भने ब्राह्मणले 7औं दिनको दिन आएर चाहिँ जम्मै तहस नहस गरिदिन्छन्, यिनी बेघरका भएर जान्छन् भनेर बिन्ती गर्दा यी 4 जना देवपुत्रहरूले भन्नुहुन्छ कि यदि हामीहरूले चाहिँ राजाको कुलमा होइन पुरोहितको कुलमा जन्म लिन पाउने हो र हामी जन्मेर पनि फेरि ब्रह्मचर्य पालन गरेर गृह त्याग गरेर जान पाउने हो भने मात्रै हामी जन्म लिन्छौँ, राजाको कुलमा हामी जन्म लिँदैनौँ भन्नुभयो। यसरी भन्दा शक्र देवेन्द्रले रुखट देवतालाई ल अब ती ब्राह्मणलाई गएर भन मैले तिमीहरूलाई सन्तान दिलाउँछु भन्ने कुरा गएर भन र तिम्रो आफ्नो घर सुरक्षित गर भनेर पठाउनुहुन्छ। र 7औं दिनको दिन यता ब्राह्मणले पनि सम्पूर्ण औजारहरू लिएर बन्चरो, भाला, तरवाल, दाउ, खुकुरी के बोकेर आउनुपर्ने हो त्यो रुखलाई नष्ट गर्नको निम्ति। जम्मै औजारहरू लिएर आइपुग्नुहुन्छ र अब सन्तान दिने भए दिए, होइन भने म यो रुखलाई नासिदिन्छु, तहस नहस गरिदिन्छु, भत्काइदिन्छु, बिगारिदिन्छु भनेर भन्दा ती रुखट देवताले भन्नुहुन्छ, होइन यो रुखलाई नकाट्नुहोस्, म हजुरलाई सन्तान दिन्छु। 1 सन्तान होइन, म तपाईलाई 4 सन्तान दिन्छु। अनि ब्राह्मणले भन्नुहुन्छ, त्यसो हो भने हाम्रा महाराजलाई 2 सन्तान र मलाई 2 सन्तान दिनु न। म महाराजलाई सन्तान दिन्न, म सन्तान केवल हजुरलाई मात्रै दिन्छु। अनि यो कुरा पनि तपाईले याद राख्नुस् कि मैले सन्तान त तपाईलाई दिन्छु, तर ती सन्तानहरूले राजपाट गरेर पञ्चकामगौरमा आसक्त भएर बस्छन् भन्ने कुरा चाहिँ मैले जिम्मा लिन सक्दिनँ है। त्यतिखेर फेरि मलाई आएर दुःख नदिनु नि। मैले अहिले नै भन्देको छु, सन्तान म दिन्छु, ती सन्तानहरूले पञ्चकामगौरमा रमाएर बस्छन् भन्ने जिम्मा म लिन्न भन्दा पुरोहितले भन्नुहुन्छ, सन्तान दिने काम हजुरको हो र पञ्चकामगौरमा रमाउने गरी गर्ने काम हाम्रो हो भनेर जानुहुन्छ। र नभन्दै दिनहरू बित्दै जाने क्रममा यी 4 जना देवपुत्रहरू क्रमबद्ध रूपमा ब्राह्मणीको कोखबाट जन्म लिनुहुन्छ र यता गृहत्याग गरेर जाने, पञ्चकामगौरमा नरमाउने, राजपाट नसम्हाल्ने भएको कारणले यी राजा र पुरोहितले सल्लाह गर्नुहुन्छ कि राजकुमारहरूलाई एकदमै सुख सुविधामा हुर्काउनु हुँदैन, एकदमै रुखो खरो
दुष्ट स्वभाव भएको ठाउँमा चाहिँ हुर्काउनु पर्छ भनेर जेठो सुपुत्रलाई कहाँ लानुहुन्छ त भन्दा माउते। माउते भनेको हजुरले बुझ्नु हुन्न होला सेन्ठ्याइहरूलाई भन्छ। सेन्ठ्याइ भनेको हात्तीहरूलाई सुरक्षा गरेर बस्ने। माउतेहरू कहाँ गएर राखिदियो भने रे यिनीहरूको कायकर्म पनि दुष्ट हुन्छ, वचन कर्म पनि दुष्ट हुन्छ, मनोकर्म पनि दुष्ट हुनेछ, यानि रुखो हुनेछ, करा हुनेछ भनेर जेठो सुपुत्रलाई माउतेहरू कहाँ यानि हात्ती स्याहार गरेर हात्तीहरूलाई तालिम दिने ठाउँमा लगेर त्यस्ता व्यक्तिहरूको सङ्गतमा राखिदिन्छन् र जेठो छोराको नाम राख्छन् हात्तीपाल कुमार भनेर। एवं प्रकारले माइलो सुपुत्रको जन्म हुन्छ र माइलो छोरो पनि 2-3 वर्षको भएपछि उसलाई पनि कहाँ लैजान्छन् त भन्दा उसलाई चाहिँ हात्ती पाल्नेकोमा नभइकन घोडा पाल्नेहरू कहाँ, अश्वपाल कहाँ र माइलो सुपुत्रको नाम राखिदिन्छन् कि अश्वपाल कुमार भनेर। एवं प्रकारले साइलो छोराको जन्म हुन्छ र साइलो छोरालाई पनि गोठालेहरू कहाँ लगेर राखिदिन्छन् ताकि यिनीहरूको वचन कर्म, शरीर कर्म, काय कर्म, वचन कर्म, मनोकर्महरू चाहिँ दुष्ट होस्, एकदमै खरो होस्, एकदमै रुखो होस् भन्नको निम्ति, ताकि यिनीहरूले पञ्चकामगुणमा आसक्त भएर बसुन्, गृह त्याग गरेर नजाउन् भन्नको निम्ति चाहिँ यसरी गोठालेहरू कहाँ लगेर राख्छन् र उहाँको नाम चाहिँ गोपाल कुमार भनेर राखिदिन्छन् भनी कान्छो सुपुत्रको जन्म हुन्छ र कान्छो सुपुत्र पनि 2-3 वर्षको हुँदाखेरि बाख्रा पाल्नेहरू कहाँ लगेर राखिदिन्छन् र कान्छो छोरोको नाम चाहिँ अझपाल भनेर नामकरण गरिदिन्छन् र यिनीहरू यसरी हात्ती सालमा, अश्व सालमा यानि घोडाहरूलाई स्याहार सुसार गर्ने व्यक्तिहरूसँग र गोठाले यता फेरि बाख्रा हेर्नेहरूसँग हुर्केको हुँदा यी बालकहरूको स्वभाव कस्तो हुन्छ त भन्दा शरीर कर्म पनि अति नै रुष्ट भएको, खरो भएको, एकदमै रुखो भएको, वचन कर्म पनि र मन कर्म पनि एवं प्रकारको। र हुर्किँदै जाने क्रममा जब यी चारै भाइ युवा अवस्थामा पुगे, जेठो दाजु 16 वर्षको हुनुभयो त यता महाराजलाई जुन जनताहरूले कर तिर्नको निम्ति यानि उपहारहरू विभिन्न प्रकारको लिएर आउँदा यी राजकुमारहरूले बीच बाटोमा नै डाका हालिदिन्थे। यानि राजा कहाँ त्यो चिज वस्तुहरू पुग्ने थिएन र महाराजलाई गएर सबैले बिन्ती गर्थे कि महाराज हजुरका सुपुत्रहरूले बीच बाटोमा डाका मारे, हामीले हजुरको निम्ति भनेर ल्याएको सामान यहाँसम्म ल्याउन सकेनौँ भनेर बिन्ती गर्दाखेरि महाराज अति नै प्रसन्न भएर खुसी हुनुहुन्छ कि छोरो होस् त मेरो जस्तै छोरा पो हुनुपर्छ त भनेर महाराज अति नै प्रसन्न भएर अब चाहिँ राजकुमारहरूले गृह त्यागेर जाँदैनन्, यिनीहरूले राजपाट सम्हालेर पञ्चकामगुणमा आसक्त भएर बस्छन् भनेर 16 वर्षको भएपछि जेठो छोरालाई हात्तीपाललाई चाहिँ राज्य विशेष गर्नको निम्ति उनीहरूले सल्लाह गर्छन् कि अब राजकुमारलाई राज्य विशेष गरिदेऊ। गर्नुभन्दा अगावै यिनीहरूले जन्मेदेखुन कुनै पनि गृह त्यागी ऋषिहरूलाई देखेका छैनन्। किन त भन्दा महाराजले राजकुमारहरूको जन्म हुने बित्तिकै नै जम्मै आफ्नो नगरमा, आफ्नो सहरमा भएका गृह त्यागीहरूलाई देश निकाला गर्नुभएको थियो, ताकि गेरुवा वस्त्र लगाएको व्यक्तिलाई देखेर यी बालकहरूले गृह त्यागेर नजाउन्, यी छोराहरूले गृह त्यागेर नजाउन् भन्नको निम्ति चाहिँ जम्मै ऋषिहरूलाई देश निकाला गर्नुभएको थियो। र अब अन्तिम चाहिँ यी राजकुमारहरूको मनसाय बुझ्नु पर्यो, यिनीहरूको मनसाय कस्तो छ, ऋषिलाई देखे भने यिनीहरूले कस्तो व्यवहार गर्छन् भन्ने कुरा बुझ्नको निम्ति महाराज र यी पुरोहित ब्राह्मणले चाहिँ ऋषि भेष धारण गरेर हात्तीपाल कहाँ आउनुहुन्छ र आएर आउनुभन्दा अगावै सूचना पठाउनुहुन्छ कि भोलि हामी यसरी भेष बदलेर चाहिँ हात्तीपाललाई भेट्नको निम्ति आउँदैछौँ, यदि उनीहरूले हामीप्रति रुष्ट दुष्ट व्यवहार गरे भने हामीहरूलाई सुरक्षा गर्नु है भनेर पहिले नै समाचार पठाउनु भएको थियो। किन त भन्दा अब राजकुमारहरूको स्वभाव अति नै रुष्ट भएको हुँदा, दुष्ट भएको हुँदा कतै आफूलाई पनि मारि पो हाल्ने हुन् कि भन्ने डरले चाहिँ पहिल्यै नै सुरक्षा अपनाएर यी 2 जना महाराज र पुरोहित चाहिँ ऋषि भेषमा राजकुमार कहाँ आउनुहुन्छ र राजकुमारले देख्ने बित्तिकै ऋषिहरूको खुट्टालाई समाएर ढोगेर बिन्ती गर्नुहुन्छ, ओहो आजदेखि जन्मेदेखि 16 वर्ष भयो रे मैले गृह त्यागी
गेरुवा वस्त्र धारण गरेको व्यक्तिलाई खोजेको आज बल्ल मैले भेटेँ। अब म गृह त्याग गरेर जान्छु भनेर ऋषिहरूको खुट्टा समाएर चाहिँ हत्तीपालले ऋषिहरूलाई स्वागत सत्कार गर्नुहुन्छ र ब्राह्मण र यता महाराजले जुन प्रकारले सोच्नु भएको थियो, कल्पना गर्नु भएको थियो, त्यसको ठिक विपरीत हुँदाखेरि अब कसो गर्ने? भएन। हामीहरूले आफ्नो रूप देखाउनु पर्यो भनेर अब जम्मै नक्कली टाँसेर आएको कपालहरू, दारीहरू, कमण्डलुहरू जम्मै निकालेर चाहिँ होइन पुत्र, हामी त तिम्रै बुवा र महाराज हौँ, हामी ऋषि होइनौँ, तिमीले हामीलाई के सम्झौ भनेर भन्दा हत्तीपालले भन्नुहुन्छ कि भो महाराज, मैले त हजुरहरूलाई हिमालयमा बसेर तपोचरण गर्ने ऋषिहरू सम्झेर मैले हजुरहरूलाई देख्ने बित्तिकै मैले पनि मनबाट यो सङ्कल्प गरिसकेँ कि म पनि गृह त्याग गरेर ध्यान भावना आचरण गर्छु, ध्यान भावनाको अभ्यास गर्छु भन्ने मैले निर्णय गरिसकेँ महाराज। अब मलाई राजपाट चाहिँदैन, म राज्य विशेष लिन्न, म राजा बन्न चाहन्न, म गृह त्याग गरेर जान्छु भनेर यसरी गृह त्याग गरेर जान्छु भन्दाखेरि महाराज र आफ्नो पिताले भन्नुहुन्छ, हे प्रिय पुत्र, तिमी अहिले भर्खरकै छौ, विवाह गर, राजपाटको कामकाज गर र आफ्नो सन्तानहरू जन्माएर पञ्चकामगुणमा रमाएर पञ्चकामगुणमा आसक्त भएर अन्तिम वयोवृद्ध भएपछि गृह त्याग गरेर जानु नि त, अहिले होइन भन्दाखेरि हाम्रा बोधिसत्व बुद्ध हुने व्यक्ति हत्तीपालले भन्नुहुन्छ कि भो पिता रे, अहिले म यहाँ हजुरहरूसँग कुरा गर्दा गर्दै पनि मलाई जाति र कुरा गर्दा गर्दै पनि मलाई अहिले यहाँ जरा र व्याधिले लिएर जान सक्छ, जरा र व्याधिले लयो भने मेरो तुरुन्तै तत्क्षणमै मृत्यु हुन सक्छ भनेर अघि तपाईहरूलाई जुन मैले खन्द रूपी डुङ्गामा खर्च चढाउनु भनेर जुन शीर्षक दिएको हो, यो अघि सुरुमै उपमा भनिसकेको चाहिँ यो कसले भनेको त भन्दा हाम्रा बोधिसत्व हत्तीपालले आफ्ना महाराज र पिता महाराजलाई दिनुभएको उदाहरण सज्जनवर्गहरू हो। अहिले यहाँ 4 जना दाजुभाइ भनेको जेठो सुपुत्र हत्तीपाल भनेको बुद्ध हुने व्यक्ति बोधिसत्व हुनुहुन्थ्यो भने माइला सुपुत्र भनेको सारीपुत्र भन्तेजु हुने व्यक्ति र साइला छोरा भनेको महामौदग्ल्यान भन्तेजु र कान्छा सुपुत्र अनुरुद्ध र महास्तवीरहरू नै हुनुहुन्थ्यो र उहाँहरूले त्यो जीवनमा गृह त्याग गरेर सम्पूर्ण राजपाट पञ्चकामगुणहरूलाई त्यागेर व्याधि र जराले लयो भनी कसैले पनि केही गर्न सकिँदैन त पिता र महाराजले यो कुरा बुझ्नुहोस् कि मैले यहाँ हजुरहरूसँग कुरा गर्दा गर्दै पनि मलाई व्याधि र मर्नले लान सक्छ, म अब यहाँ बस्दिनँ भनेर गृह त्याग गरेर जानुभएको थियो। त सज्जनवर्ग उपासक उपासिकाहरू हो, हामीहरू पनि खन्द रूपी डुङ्गामा यात्रा गर्ने यात्रीहरू हौँ र हामीहरूलाई जाति रूपी वारी किनारबाट मरण रूपी पारी किनारमा जरा र व्याधिले पुर्याउनेवाला छ। त मरण रूपी किनारमा पुगियो भनी आफूले बोकिएको सेतो पोको हो कि कालो पोको हो, त्यो पोका चाहिँ लिएर जानुपर्ने हुन्छ। त आफ्ना ती पोकाहरूलाई कस्तो कस्तो पोका लिएर जाने रहर छ, इच्छा छ, सोही अनुसारको पोकाहरू सञ्चय गर्दै आफ्नो यो अहिले पाइएको मनुष्य जीवन दुर्लभ भएको बुद्ध शासनलाई सार्थक तुल्याउनुहोस् र अहिले जुन जुम मार्फत अनलाइन मार्फत जुन ध्यान भावना र धर्मदेशनाको कार्यहरू गरिरहेका छौँ, यो कार्यको प्रभावपूर्ण कारणले सेतो पोकाहरू चाहिँ सञ्चय गरेर जुन जाति जरा व्याधि मर्नबाट मुक्त भएको परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्ने हेतु यानी कारण बनिदियोस् भन्दै आजको धर्म उपदेशलाई यतिमै अन्त गर्न चाहन्छु। भवतु सब मङ्गलम।